इन्द्रेणी हे साँचो जोख्ने हे मेरो सानो तरा जोका होला झुट र सत्य ईश्वरलाई थाहा होला। अब जीवन हे मेरी सानो चल्दैन भेटीले जे भन्दै नि भइहाल्छ केटीले। अब जीवन हे मेरी सानो हे तिम्रै तस्बिर हे मेरो सानो राख्या छु गेटामा तिम्रै नासो बसौँ भने मेरो सानो फस्छु झैँ लायो जान्छु घर बुढीको फोन आयो। बसौँ भने मेरो सानो फस्छु झैँ भेट भयो हे मेरी सानो साझाको बेलामा त्यसैमाथि दोरीको खेलामा। भेट भयो हे मेरी सानो साझाको बेलामा त्यसैमाथि दोरीको खेलामा। तिम्रो माया हे मेरी सानो छ मलाई छन त मेरो माया छ छैन। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन। साँच्चै मेरो माया छ छैन। हे खडेरीको हे मेरो सानो चल्यो थियो हकार भेटे आज भाकी छु साकार। खडेरीको हे मेरो सानो चल्यो थियो हकार भेटे आज भए म साकार। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन मन। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन मन। मेरो माया छ छैन मन। नपरे है हे मेरी सानो राजुलाई खती भन्देऊ कुरा ती मनमा भजती। नपरे है मेरी सानो राजुलाई खती भन्देऊ कुरा मनमा भजती। तिम्रो माया हे मेरी सानो छ मलाई छन त मेरो माया छ छैन। तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन। मेरो माया
सुनाइदेऊ न हे मेरी सानो मायालु कुरा पीडाहरू नसुनाऊ हजुर सुनाइदेऊ न हे मेरी सानो मायालु कुरा पीडाहरू नसुनाऊ हजुर तिम्रो माया हे मेरो सानो समालाई समाता मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो समालाई समाता मेरो माया छ छैन तिम्रो माया छ छैन हे आँसु बगी हे मेरो सानो बनेको पँधेरी मत दियो मुनिको अँधेरी आँसु बगी हे मेरो सानो बनेको पँधेरी मत दियो मुनिको अँधेरी तिम्रो माया हे मेरो सानो समालाई समाता मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो समालाई समाता मेरो माया छ छैन हे मेरो माया छ छैन बुझे मैले मेरी सानो हजुरका कुरा भन सानो के दिन सक्छु बुझे मैले मेरी सानो हजुरका कुरा भन सानो के दिन सक्छु तिम्रो माया हे मेरो सानो समालाई समाता मेरो माया तिम्रो माया हे मेरो सानो समालाई समाता तिम्रो माया छ छैन मेरो माया छ छैन हे पर्न पाएँ हे मेरो सानो राजुको मैले छेउ छुन्छु पाउमा मनभरि आशिष पर्न पाएँ हे मेरो सानो राजुको मैले छेउ छुन्छु पाउमा मनभरि आशिष तिम्रो माया हे मेरो सानो समालाई समाता मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो समालाई समाता मेरो माया छ छैन हे मेरो माया छ छैन म को हो र हे मेरी सानो पाउँछु नदिनी एउटै नाता दुःखमा सम्झिने को हो र हे मेरी सानो पाउँछु नदिनी एउटै नाता दुःखमा सम्झिने तिम्रो माया हे मेरी सानो छमालाई समाता मेरो माया छ छैन हे यो मनमा हे मेरो सानो तिमी नै तिमी छौ तिमी मेरो भगवान सरे यो मनमा हे मेरो सानो तिमी नै तिमी छौ तिमी मेरो भगवान सरे तिम्रो माया हे मेरो सानो समालाई समाता मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो समालाई समाता मेरो माया छ छैन तिम्रो माया छ छैन नराखन हे मेरी सानो भगवानको रूपैमा नराख्देऊ है बसाउने धुपैमा त्यो देखे मेरी सानो भगवानको रूपैमा नराख्देऊ है बसाउने धुपैमा तिम्रो माया
जप्छु म दिन रातै तिम्रै नाम जप्छु यो लाग्छु मेरो सानो त्यसो के सक्छु म दिन रातै तिम्रै नाम जप्छु तिम्रो मायाले मेरो सानो सबैलाई छान्छ मेरो माया छ छैन भन तिम्रो माया हे मेरो सानो सबैलाई छान्छ मेरो माया छ छैन भन मेरो माया छ छैन भन परिसके हे मेरी सानो कसैको बैनामा जे सोचिछौ त्यो राजु होइन परिसके हे मेरी सानो कसैको बैनामा जे सोचिछौ त्यो राजु होइन तिम्रो माया हे मेरी सानो सबैलाई छान्छ मेरो माया छ छैन हे भने कि हुँ हे मेरो सानो तन र मन देऊ के सोचेर कुन राजु हौ भन्दा भने कि हुँ हे मेरो सानो तन र मन देऊ के सोचेर कुन राजु हौ भन्दा तिम्रो माया हे मेरो सानो सबैलाई छान्छ मेरो माया छ छैन भन तिम्रो माया हे मेरो सानो सबैलाई छान्छ मेरो माया छ छैन भन एकै मेरो माया छ छैन भन धेरै ठाउँमा हे मेरी सानो सर्या छु बसहरू के छन् त मसँग सहर धेरै ठाउँमा हे मेरी सानो सर्या छु बसहरू के छन् त मसँग हे तिम्रो सामु हे मेरो सानो भिखारी बन्या हो भोको पेट छ खान देऊ भन्या तिम्रो माया हे मेरो सानो सबैलाई छान्छ मेरो माया छ छैन भन तिम्रो माया हे मेरो सानो सबैलाई छान्छ मेरो माया छ छैन भन एकै मेरो माया छ छैन भन सक्छु मैले हे मेरी सानो पवित्र मन्दिन मानपथी भरिदिन्छु भन्दै सक्छु मैले हे मेरी सानो पवित्र मन्दिन मानपथी भरिदिन्छु भन्दै तिम्रो माया हे मेरी सानो सबैलाई छान्छ मेरो माया छ छैन मेरो माया हे मेरो सानो सबैलाई छान्छ मेरो माया छ छैन भन साँच्चै मेरो माया छ छैन भन हे मन्दिनालाई हे मेरो सानो तयार भो राज भोको जोगी मर्नी नै भो आज तिम्रो माया
भोकी हे मेरी सानोमा पनि भोको कसले देख्ला दुईटाकै मन रोको सानोमा पनि भोको कसले देख्ला दुईटाकै मन रोको तिम्रो माया हे मेरो सानो छ मलाई छाना त तिम्रो माया छ छैन संसार हे मेरो सानो रहेछ हो पनि बल्यागो ताप्ने हुन जो पनि तिम्रो बानी हे मेरी सानी हाँस्नी र रुनी एकछिन घुर्की लाउन नि नानी तिम्रो बानी हे मेरी सानी एकछिन घुर्की लाउन नि नानी तिम्रो माया हे मेरी सानो छ मलाई छाना त मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो छ मलाई छाना त मेरो माया छ छैन मेरो माया छ छैन हे को होला र हे मेरो सानो अनौठोमा झै तिमीले रङ्गीन बनाएको छ खाइयो होला हे मेरी सानो दहीदेखि खिरसम्म झुट नबोला गा छैन शिरसम्म झुट र सत्य ईश्वरलाई थाहा होला पनि हे मेरी सानो सकिन इन्द्रैमा चिमोड्छु म छुकी त निन्द्रैमा
सिन्दुर हे मेरो सानो रमारो हाल्दियो चुस्यौ रस फुलचुडे जीवन हे मेरी सानो चल्दैन भेटीले जे भन्दै नि भइहाल्छ केटीले जीवन हे मेरी सानो चल्दैन भेटीले जे भन्दै नि भइहाल्छ केटीले तिम्रो माया हे मेरो सानो मेरो तस्बिर हे मेरो सानो राख्या छु गेटामा तिम्रै नासो कि झुन्डिया हे मेरी सानो मरौमा धागोमा फाले झैँ भएमा बच्चाको वर्ष भयो हे मेरी सानो फेरेको रूप पनि मैले हाल्दा चल्दैन धुप हे मेरो सानो बच्चाको हर्ष मलाई के थाहा 2 वर्ष 3 वर्ष मलाई हे मेरो सानो बच्चाको हर्ष मलाई के थाहा 2 वर्ष 3 वर्ष
बसौँ भने मेरो सानो फसु झैँ लायो जान्छु घर बुढीको फोन आयो बसौँ भने मेरो सानो फसु झैँ लायो जान्छु घर बुढीको फोन आयो तिम्रो माया छ मलाई छाड्न त मेरो माया छ छैन तिम्रो माया मेरो सानो छ मलाई छाड्न त मेरो माया छ छैन साँच्चै मेरो माया छ छैन हे चौतारीमा हे मेरो सानो पिपल र बर मलाई मार त्यसपछि जाऊ घर चौतारीमा हे मेरो सानो पिपल र बर मलाई मार त्यसपछि जाऊ घर तिम्रो माया हे मेरो सानो छ मलाई छाड्न त मेरो माया छैन तिम्रो माया हे मेरो सानो छ मलाई छाड्न त मेरो माया छैन एकै मेरो माया छैन डराउँथिन हे मेरी सानोमै पनि मर्दा हो सबै भएको कँडेलले गर्दा सबै भएको कँडेलले गर्दा तिम्रो माया हे मेरो सानो छ मलाई छाड्न त मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो छ मलाई छाड्न त मेरो माया छ छैन साँच्चै मेरो माया छ छैन हे मेरै भनी हे मेरो सानो मिनालाई चिन्छौ गर्यौ मोज अर्कालाई दोष दिन्छ मेरै भनी हे मेरो सानो मिनालाई चिन्छौ गर्यौ मोज अर्कालाई दोष दिन्छ तिम्रो माया हे मेरो सानो छ मलाई छाड्न त मेरो माया छैन तिम्रो माया हे मेरो सानो छ मलाई छाड्न त मेरो माया छैन मेरो माया छैन कस्तो दिनमा हे मेरी सानो दशले भेटा हो जोगिएर हिँडा भए के कस्तो दिनमा हे मेरो सानो हे माया गरे हे मेरो सानो मुखलाई मै छैन तिमी जस्तो लाचारी कोही छैन तिमी जस्तो लाचारी कोही छैन तिम्रो माया हे मेरो सानो छ मलाई छाड्न त मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो छ मलाई छाड्न त मेरो माया छ छैन साँच्चै मेरो माया छ छैन मेरो माया सरोज लामिछानेको भाका सरोज लामिछाने र सङ्गम लामिछानेले गाउनुभएको यो सर्वाधिक अहिलेको चलेको भाका सरोज लामिछाने र सङ्गमलाई जोरदार तालीसँग सम्मान गर्छौँ। अहिले भने नेपालकै लोकदोरी क्षेत्रका
अत्यन्तै सर्वाधिक प्रिय कलाकार राजु परियार, त्यसै गरी मिना रायमाझी बिचमा भयो। आजको कार्यक्रम हिमालय टेलिभिजनबाट इन्द्रेणी.com युट्युबबाट हेर्नुभएका तपाईँ तमाम दर्शकलाई साँच्चै अनौठो लाग्यो। राजु परियारलाई मिना रायमाझी बहिनीले एउटै कुरामा अडान लिइराख्नुभयो। राजुलाई अन्तिममा उहाँले कहाँको गेटबाट जाने होला भन्ने भाग्ने दाउबा हुनुहुन्थ्यो। बडा खुसीका साथ यसलाई स्वीकार। धेरै धन्यवाद छ। सुशीला परियार, सम्झना गुरुङ, शर्मिला श्रेष्ठ, रुक्कु रायमाझी, मिना रायमाझी, कृष्ण बजगाई, राजु परियार, त्यसै गरी युवराज चौलागाई, सेतबहादुर सिंह, पावल राई, छत्रबहादुर साई, लक्ष्मीप्रसाद घिमिरे, खगेन्द्र विश्वकर्मा र रूपक गिरिया हुनुहुन्छ भने अनिता रोक्का, रत्ना गौतम, अनि पछाडि सुनकोशी ताम्लिङ छा, उदयपुर सङ्गीत चौतारीका विमला पाण्डे, सम्झना लामिछाने, रुबी अधिकारी, अनिता थापा, गोमा सञ्जेल, ऋतिका तिमिल सेना, लक्ष्मी पौडेल, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ भने मिलन टमट्टाको बुवा, योगेश शाह, टिकापुरको कलाकार भाइ, अनिता रोक्काको श्रीमान बस्नुभएको छ भने आज नाचोमा साथ दिने क्षेत्रबहादुर खत्रीको नाचो नेपालमा एक्सिलेन्ट नम्बर 1 छ। उहाँको सुशीला परियारलाई सबैभन्दा जिन्दगीमा दाइ मलाई यो नाचो मन पर्यो भन्नुभएको थियो अघि त्यहाँनिर। र यता जीवन टन्डन, त्यसै गरी आयुषा गौतम, दिपेन देउवा, विवेक ओली, अमित कणेल र आजका यो प्रविधि संयोजक नवीन सिग्देल, दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, पूर्ण कणेल, किशबहादुर गन्धर्व, त्यसै गरी मिलन सापकोटा लगायत भक्तदेवा प्रतिमा कणेल नम्बरा तिमिलसेनालाई सम्झिँदै आज साँच्चै रमाइलो गीत गाउनुभयो। राजुजी तपाईँलाई स्वागत गरेँ। 5 नम्बरमा आएर दाइ अप्ठ्यारो पऱ्यो दाइ। म त झस्किँदै झस्किएको थिएँ दाइ। अब होइन मैले बहिनी राखेँ भने के अरे एकदम बहिनीको नाताले बोलिरहेको बानी। म त तातो पनि लगाएको जस्तो भएको थिएँ नि त होइन। जे होस् बहिनीको कलालाई सम्मान गर्छु। यत्रो आरोप दिनको सम्झना आएको छ कि आएको छैन तपाईँलाई? आज मलाई सिर्जना बिरे थापेर नि यस्तै भन्नुभएको थियो होइन। पहिल्यै हो हामी त चल्थ्यो त्यसरी नै ठट्टा गरिन्थ्यो, तर पनि बहिनीसँग पहिलोचोटि म त नतमस्तकै भएन नि। भेटघाट त थियो, तर यो बहिनी भनेको भनिराखेको बेलामा यस्तो किसिमको आरोप आउँदा त कहाँ। जे होस् उहाँ त बानी पर्नुभयो रहेछ र ठिकै छ। तपाईँलाई कस्तो लागेको छ आज? दादासँग गाउन पाउनु नै मेरो भाग्यको कुरा हो होइन। अब यहाँ दादासँग गाउन पाएँ, अब त्यो नै ठुलो कुरा। घरमा आज बिहा छ मामाको छोराको, मेरै घरमा बिहा भइरहेछ, तर त्यो बिहा पनि छोडेर म चाहिँ यहाँ गाउनको लागि राजु परियारसँग दादासँग गाउन। तपाईँले धेरै महिनादेखि भन्नुभएको थियो दाइ राजु परियारसँग मैले गाउनु पर्यो भनेर, के भन्नुहुन्छ? मेरो सपना एकदमै साकार भयो। हजुरलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ। बोस्टन लोक सुशेली समूहलाई जोरदार ताली, मिनकेसी र सम्पूर्ण टिमलाई, इन्द्रेणी स्विट होटल, इन्द्रेणी फुडल्यान्डको टेम्पोररी शीश महलको कक्षबाट पश्चिम रुकुम सानो भेरी गाउँपालिका 6 का मृगौला पीडित भेगबहादुर कुसारीको लागि इन्द्रेणी मार्फत प्राप्त सहयोगको रकमको विवरण यस प्रकार छ। तुलसा श्रेष्ठ कोटेश्वरबाट रु 1010 जो बढी पीडित छ दिनुहोला भन्नुभएकोले निजको लागि दिएका छौँ। सङ्गिना श्रेष्ठ कोटेश्वरबाट रु 1000 जो बढी पीडित छ उसको लागि दिनुहोला भन्नुभएको थियो। कमला देवी प्राजुली चितवनबाट रु 2000 जो बढी पीडित छ उनलाई दिनुहोला भन्नुभएको थियो। यो रकम सबै हामीले हाम्रो भेगबहादुर कुसारीको लागि छुट्याएर दिएका छौँ। पशुपति र बाल कुमारी नेउपाने झापाबाट रु 4000 हस्तान्तरण गर्नुभएकोमा 2000 इन्द्रेणीको लागि राखेर 2000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको थियो। त्यो रकम हामीले उहाँलाई दिएका छौँ। निशा गुरुङ कोटेश्वरबाट रु 5050 जो बढी पीडित छ दिनुहोला भन्नुभएको थियो। अम्बिका जीसी कोटेश्वरबाट जो बढी पीडित छ दिनुहोला भन्नुभएको भने रु 10500 हस्तान्तरण गर्नुभएको थियो। भक्तबहादुर सुनार र निजको लागि रु 5250 का दरले हामीले बाँडेका छौँ। नेत्रबहादुर कार्की स्यान्जाबाट स्वर्गीय झुमा कुमारी कार्कीको सम्झनामा रु 1000 जो बढी पीडित छ दिनुहोला भन्नुभएको थियो। भुवराज कार्की 1010 जो बढी पीडित छ उसलाई दिनुहोला भन्नुभएको थियो। कमला सुनार पुब नपा लत्रे पिपल चण्डी कालिका सुनचाँदी पसलबाट रु 5055 जो बढी पीडित छ दिनुहोला भन्नुभएको थियो। यो रकम पनि उहाँको लागि दिएका छौँ। हर्कबहादुर गुरुङ भिरकोट नगरपालिकाका निवर्तमान अध्यक्षबाट रु 1000 जो बढी पीडित छ उसलाई दिनुहोला भन्नुभएको थियो। बलराम काफ्लेले भिरको 3 सामादीबाट रु 1100, टिका कुमारी बिक रु 500, अमृता बिक रु 500, वीर कुमारी राणा रु 1000 गरी जम्मा रु 3100 जो बढी पीडित छ उसलाई दिनुहोला भन्नुभएको थियो। यो रकम पनि हामीले उहाँलाई दिएका छौँ। लालबहादुर बस्नेतबाट 1500 मध्ये रु 500 इन्द्रेणीको लागि राखेर 1000 जो बढी पीडित छ उसलाई दिनुहोला भन्नुभएको थियो।
उमा खड्का बैलघारीबाट 1000 जो बढी पीडित छ उसलाई दिनुहोला भन्नुभएको थियो। सरस्वती बस्नेत रु 1500 हस्तान्तरण गर्नुभएकोमा 500 इन्द्रेणीको लागि राखेर 1000 जो बढी पीडित छ उसलाई दिनुहोला भन्नुभएको थियो। जानुका अधिकारी छोरा हेम बुहारी, मिना नाति दिपेश, नातिनी काव्य अधिकारी भुटान गेलेफु नेपाल बेलडाङ्गी 3 हाल हरिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट काव्य अधिकारीको जन्मदिनको अवसरमा $100 को रु 11,400 पठाउनु भएकोमा इन्द्रेणी र पीडितको लागि बराबर बाँड्नुहोला भन्नुभएकोले रु 5,700 का दरले बाँडेर आज यो रकम उहाँको लागि ल्याएका छौँ। जम्मा रु 35,175 रुपियाँ रुकुम पश्चिमका भेगबहादुर कुसारीको लागि हामीले दिएका थियौँ। यो रकम पठाउने सम्पूर्ण हाम्रा इन्द्रेणीका शुभचिन्तक सबैलाई जोरदार तालले धन्यवाद पनि दिन चाहन्छौँ भने त्यसै गरी रुकुमका ढाड भाँचिएका दत्तबहादुर मल्लको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त रकमको विवरण यस प्रकार छ। नवबुद्ध थर्मो सेन्टर हङकङबाट विभिन्न पदाधिकारीहरू 49 जनाबाट सङ्कलन गरी पठाएको 8,320 हङकङ डलरको रु 1,16,480 मध्ये रुकुमका बेगम केसीको लागि रु 30,000, दत्तबहादुर मल्लको लागि रु 40,000 र बाँकी रु 46,480 रौतडका नन्दकिशोर यादवको लागि दिनुहोला भन्नुभएकोले नन्दकिशोर यादवलाई मिति 2077/9/1 गते हस्तान्तरण गरिसकेका छौँ भने सबैको नाम सहित विवरण सोही हस्तान्तरण लिस्टमा पढिसकिएको छ। पदमलाल लकान्द्री, सावित्री लकान्द्री, वसुन्धरा लकान्द्री, नरबहादुर लकान्द्री र गङ्गा लकान्द्री सहित सपरिवार पहिले भुटान हाल ओआयु अमेरिकाबाट 97,936 पठाउनु भएकोमा इन्द्रेणीको लागि 20,000, चेपाङ बाको लागि रु 10,000, शम्भु दाहालको लागि रु 5,000, मनिषा राहुलको लागि 10,000, मनिषा राहुलको दाजु अपाङ्गलाई रु 10,000, एकै परिवार दृष्टिबिनको लागि रु 10,000, दत्तबहादुर मल्लको लागि रु 10,000 र बाँकी 17,936 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको छ। अरू सबैको हस्तान्तरण गरिसकेका छौँ भने दत्तबहादुर मल्लले हामीले रुकुममा जाँदा उहाँलाई हस्तान्तरण गरेका थियौँ। 50,000 हस्तान्तरण हामीले यति बेला गरेका थियौँ भने 2,35,110 दत्तबहादुर मल्लको लागि पहिला पठाएका थियौँ भने उहाँको ढाड भाँचिएको थियो, त्यो प्राकृतिक हस्पिटलमा राखेर हामीले उहाँलाई हिँड्ने समेत बनाएर रुकुम पठाएका थियौँ। उहाँहरू यो रकम पठाउने सबैलाई जोरदार ताली धन्यवाद दिन चाहन्छौँ। पश्चिम रुकुम बाफीकोटकी मृगौला पीडित वीरमा खत्रीको लागि प्राप्त सहयोगको विवरण यस प्रकार छ। परशुराम अधिकारीको नेतृत्वमा भुटान, डाङ्गाना, नेपाल, गोल्दाब हाल अमेरिका इदाओ बोइज सिटीमा बसोबास गर्ने सम्पूर्ण परिवारबाट 2 छोराको जन्मदिनको अवसरमा परशुराम अधिकारी $25, विष्णुमाया अधिकारी $25, परजोल अधिकारी $25, प्रतीक अधिकारी $25, जम्मा $100 को 11,105 मध्ये 5,101 नन्दा सिंहको लागि र बाँकी रकम पीडित र इन्द्रेणीको लागि बराबर बाँड्नुहोला भन्नुभएकोले इन्द्रेणीको लागि रु 3,000 राखेर 3,000 वीरमा खत्रीको लागि हामीले उहाँ हस्तान्तरण गरेका थियौँ। त्यसै गरी पासाङ डिकी र कामी शेर्पा सोलुखुम्बु हाल अमेरिकाबाट 33,196 पठाउनु भएकोमा कृष्णबहादुर गुरुङ र निजको श्रीमती अर्चना पराजुली, लीला दसौँदी, राजकुमारी राई, दिलमाया पुन, रोशनी घरती वीरमा खत्रीको लागि 3,000 का दरले दिनुहोला र बाँकी 7,196 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको थियो। अरू सबैको हस्तान्तरण गरिसकेका छौँ भने वीरमा खत्रीको लागि हामीले रुकुममा दिएका थियौँ। त्यसै गरी उपेन्द्र राज शास्त्री कणेल बागलुङ गलकोट हाल नयाँ बानेश्वरबाट 2 लाख पठाउनु भएकोमा 1 लाख इन्द्रेणी व्यवस्थापनको लागि रु 50,000, देवी घरती, टिका सानो, सरु थापा, भीम पौडेल र कुमन अधिकारीको लागि रु 10,000 दिनुहोला र बाँकी 50,000 पीडित 5 जनाको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम राजकुमार न्युरे, वीरमा खत्री, रोशनी घरती, सूचना पण्डित र लक्ष्मी थापा मगरका लागि 10,000 का दरले बाँडेका छौँ। ईश्वर बहादुर विक घोराई नगरपालिका 11 दाङबाट रु 5,000 पठाउनु भएकोमा 5 जना पीडितको लागि 1,000 का दरले दिनुहोला भन्नुभएकोले उमेश पुन, अभिषेक नेपाली, मिना केसी, रोशनी घरती र बीमा खत्रीको लागि बाँडेका छौँ। अरू सबैको हस्तान्तरण गरिसकेका छौँ भने वीरमा खत्रीको लागि पनि हामीले रुकुममै हस्तान्तरण गरेका थियौँ। जम्मा रु 17,000 हाम्रो वीरमा खत्रीको लागि आएको छ भने यो रकम हामीले रुकुम पश्चिम कि वीरमा खत्रीलाई हामीले रुकुममा जाँदाखेरि हस्तान्तरण गरेका थियौँ। यो रकम पठाउने सम्पूर्णलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। रुकुम सानोभेरीका मृगौला फेल भई हाल प्रत्यारोपण भइसकेका कविराम ओलीको लागि पछिल्लो चरणमा इन्द्रेणी मार्फत प्राप्त भएको रकमको विवरण यस प्रकार छ। भुटानको न्याउली, नेपालको बेलडाङ्गी 1 सेक्टर एबी हट नम्बर 462 हाल अमेरिकाको टेनिस नेसवेल टेनिसीबाट वर्ष 54 की विष्णुमाया पौडेल र सपरिवारबाट आमा धनमाया सुवेदीको निधन भएको सम्झनामा एकमुष्ट रु 47,492 जो
बढी असक्ष छ त्यसलाई दिनुहोला भन्नुभएको हुँदा उक्त रकम मध्ये रुकुमका मृगौला पीडित कविराम ओलीको लागि रु 10,000, सुर्खेतका खगेन्द्र नेपालीको लागि 10,000, रौतहटका नन्दकिशोर यादवको लागि 10,000, सप्तरीको अपाङ्ग सुरज रावतको लागि 10,000 र बाँकी रु 7,000 इन्द्रिणीको मुद्दामा दिनुहोला भन्नुभएको छ। साथै विभिन्न ठाउँमा रहेका हरेक कामको लागि फोन गरिराख्नुपर्ने भएकाले $60 बराबरको मोबाइलमा रिचार्ज समेत गरिदिनु भएको थियो। विष्णुमाया पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू सबैको हस्तान्तरण गरेर कविराम ओलीको लागि हामीले रुकुममा हस्तान्तरण गरेका थियौँ। जम्मा रु 10,000 हामीले यति बेला हस्तान्तरण गरेका थियौँ भने यसभन्दा अगाडि 2,17,617 हामीले उहाँलाई पटक गरी हस्तान्तरण गरेका थियौँ। यो रकम पठाउनु हुने सम्पूर्ण हाम्रो आमाबुबा दाजुभाइ दिदीबहिनीहरूलाई जोरदार तालले धन्यवाद दिन चाहन्छु। रुकुम खाराका अपाङ्ग कलेजो खराब भएका तथा अपाङ्ग सोडिम कुमार बाठा मगरको लागि प्राप्त सहयोगको रकमको विवरण यस प्रकार छ। रेणुका गुरुङ भुटान गेलेफु सूर्य गुलाब तिमाई क्याम हट नम्बर 16 हाल अमेरिकाको न्युयोर्क सिटीबाट 10,549 जो बढी पीडित छ दिनुहोला भन्नुभएकोले उक्त रकम प्रेम कुमारी मल्ल महर्जनको लागि 5,000 र सोडिम कुमार बाठा मगरको लागि रु 5,549 दिएका छौँ। त्यसै गरी इन्द्रकुमार कणेल बागलुङ बिउ अहिले घर चितवन हाल बेल्जियमबाट रु 30,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रिणीको लागि राखेर बाँकी रकम खगेन्द्र विक भक्तबहादुर घरती विनिता पाण्डे र सोडिम बाठा मगरको लागि 5,000 का दरले दिएका छौँ। दिलबहादुर चन्द बैतडी हाल सेक्युरिटी म्यानेजर लम्स रेसफोर्ट मालदिप्सको लिडरसिपमा सँगै काम गर्ने ढक्कारकी रोशननाथ विशाल श्रेष्ठ दिवस पोखरेल लोकेन्द्र चन्द हरिश चन्द दीपक गिरी भुवन जोशी हर्ष राणा र भूमि खड्का लगायत साथीहरूबाट सङ्कलन भएको रकम 18,500 मा रु 6,000 इन्द्रिणीको लागि राखेर बाँकी रकम जो बढी पीडित छन् तपाईँहरूको इच्छा अनुसार दिनुहोला भन्नुभएकोले उक्त रकमबाट भक्तबहादुर घरतीको लागि रु 4,000, सोडिम बाठा मगरको लागि रु 4,000 र दुर्गा प्रसाद रिजालको लागि रु 4,500 दिएका छौँ। त्यसै गरी मोहन भण्डारी बुटोल हाल मन मैजु काठमाडौँबाट इन्द्रिणीको लागि रु 5,000 र रु 5,000 जो बढी पीडित छ दिनुहोला भन्नुभएकोले उक्त रकम हामीले सोडिम कुमार बाठा मगरलाई दिएका छौँ। त्यसै गरी जितेन्द्र श्रेष्ठ र मन हजुर श्रेष्ठ शान्तिनगर बानेश्वरबाट रु 10,000 जो टाढाको पीडित छ दिनुहोला भन्नुभएकोले उक्त रकम हामीले सोडिम कुमार बाठा मगरलाई दिएका छौँ। जम्मा रु 29,549 हामीले यति बेला हस्तान्तरण गरेका थियौँ भने यसभन्दा अगाडि पटक गरेर 74,900 हस्तान्तरण गरेका थियौँ। यो रकम पठाउनु हुने सम्पूर्ण हाम्रो आमाबुबा दाजुभाइ दिदीबहिनीहरूलाई जोरदार तालले धन्यवाद दिन चाहन्छु। विभिन्न पीडितको लागि दिनुहोला भने विभिन्न समयमा इन्द्रिणी मार्फत प्राप्त भएको रकमबाट हामीले रुकुममा जाँदा विभिन्न बिरामीहरूलाई हस्तान्तरण गरेका थियौँ भने त्यो विभिन्न पीडितलाई पठाउनु हुने सम्पूर्ण महानुभावहरूको विवरण यस प्रकार छ। सानबाबु थापा ललितपुर बागडोल मार्फत धीरज नेउपानेले अमेरिकाबाट पठाएको रु 30,000 मध्ये 10,000 इन्द्रिणीको लागि राखेर 20,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएकोले यो रकम हामीले आज ल्याएका छौँ। सरस्वती राणा मगरको सपरिवार झम्सीखेल ललितपुरबाट 15,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्रिणीको लागि राखेर 10,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। सरित्रा राणा झम्सीखेल ललितपुरबाट रु 5,000 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यसै गरी ईश्वरी महर्जन झम्सीखेल ललितपुरबाट मनोज महर्जन जन्मदिनको अवसरमा रु 6,000 हस्तान्तरण गर्नुभएकोमा 1,000 इन्द्रिणीको लागि राखेर 5,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। मिना गौतम मार्फत अमेरिकाबाट गोपाल अधिकारी र शर्मिला अधिकारीले पठाउनु भएको रु 25,000 मध्ये 5,000 इन्द्रिणीको लागि राखेर 20,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको थियो। भीमसेन पर्साई पाल्पा रम्माबाट स्वर्गीय पितृहरूको सम्झनामा आत्मशान्तिको कामना गर्दै रु 50,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 कृष्ण कणेल रु 10,000 इन्द्रिणी र 5,000 महावीर पुनको लागि दिएर बाँकी रु 30,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। ऋषिलाल पोखरेल गोर्खाबाट 5,000 जसमा 2,000 इन्द्रिणीको लागि राखेर 3,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। गिरी प्रसाद अम्गाई गोर्खाबाट 5,000 जसमा 2,000 इन्द्रिणीको लागि राखेर 3,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएको थियो। नितस पोखरेल मार्फत कृष्णमाया नेउपानेले डेनमार्क युरोपबाट बुवा प्रजापति कोइरेलाको पुण्य तिथिको अवसरमा 17,000 पठाउनु भएको थियो भने जसमा 2,000 कृष्ण कणेल 5,000 गौशाला र 10,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। गङ्गादेवी मरासैनी पाल्पाबाट स्वर्गीय अर्जुन मरासैनीको सम्झनामा रु 25,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रिणीको लागि राखेर 15,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। गोकली कुमारी रेग्मी पर्सा ठोरीबाट भाइ रिजन शर्मा र दीपक शर्माको जन्मदिनको अवसरमा रु 5,025 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। स्वर्गीय
सासू आमा टिका कुमारी थापाको सम्झनामा छोरी ज्वाइँ शान्ता र ईश्वर कार्की साथै नाति नतिनाहरूबाट रु 5,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। रमण पाठक, आमा उमादेवी पाठक र जानुका देवी पाठकले स्वर्गीय बुद्धि प्रसाद पाठकको आत्मा शान्तिको कामना गर्दै रु 26,100 हस्तान्तरण गर्नुभएकोमा रु 1,100 गौशालाको लागि, रु 3,000 इन्देणीको लागि र 22,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यसै गरी ज्ञानु खत्री बुटोलबाट रु 1,005 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। समिता छेत्री बुटोलबाट 1,005 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। निरादेवी खत्री गुल्मीबाट 1,500 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। सुख बहादुर घले गोर्खाबाट बुवा तुलाराम घलेले युकेबाट पठाएको रु 15,000, रु 10,000 स्टुडियोको लागि राखेर रु 5,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। सीतादेवी गोदारको परिवारबाट रु 1,00,000 मध्ये स्टुडियो निर्माणको लागि रु 50,000, 10,000 इन्देणीको लागि राखेर रु 40,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। जम्मा रु 2,35,000 हामी रुकुम जाँदाखेरि विभिन्न पीडितको लागि बोकेर गएका थियौँ भने त्यहाँ विभिन्न पीडितलाई हस्तान्तरण गरेका थियौँ। यो रकम पठाउने सम्पूर्णलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ भने करिब हामीले रुकुमका पीडितहरूको लागि आएको रकम हामीले रुकुम जाँदाखेरि ठुलो रकम हामीले त्यहाँ हस्तान्तरण गरेका थियौँ। यो रकम पठाउने सम्पूर्णलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। छत्रबहादुर साईले सबैका नाम पढ्नुभएको छ। छत्रबहादुर साई र सिङ्गो इन्द्रायणी टिम र तपाईँ संसारभरि खाइ नखाइ पैसा पठाउने र लिने दिने सबैलाई जोरदार तालीसहित सम्मान गर्दछु। यो लामो लिस्ट हामीले उहीँ पढ्नु पर्थ्यो, तर उहाँ हामीलाई छोटो समय 5 मिनटको मात्रै भए हुँदा सम्भव भएन अनि हामीले एकमुष्ट रूपमा इन्द्रायणी स्टुडियोबाट पढ्यौँ। र यही पनि हामीले रुकुमको खलङ्गामा जाँदा जाजरकोटको घटनामा लगेको पैसा, त्यसै गरी अनिता थापा खड्का र गणेश मल्लको पैसा हामीले उहाँहरू नआएर फर्काएर ल्याएका छौँ र यहाँबाट हस्तान्तरण गर्ने निधो गरेका छौँ। तपाईँहरू सबैलाई धन्यवाद छ।